नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, सगरमाथा प्राइम समाचारको शुभारम्भ गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सरकारको न्यूनतम साझा कार्यक्रम शुक्रबारसम्म तयार हुने, अर्थतन्त्रलाई उकास्दै सरकारी सेवा प्रवाह चुस्त बनाउन दलहरूको सुझाव। नेकपा एकीकृत समाजवादीद्वारा वाम एकताका लागि 4 सदस्यीय कार्यदल गठन, महासचिव बेदुराम भुसाल संयोजक नियुक्त। सर्लाहीको लालबन्दी नगरपालिकाको भवन निर्माण कार्य विगत 8 वर्षदेखि अलपत्र, ठेकेदार कम्पनी काम छाडेर सम्पर्कविहीन। हाइपरसोनिक क्रुज क्षेप्यास्त्र सहितको रुसी युद्धपोत आन्ध्र तथा हिन्द महासागरतर्फ शक्ति प्रदर्शन गर्न खोजेको पश्चिमा मुलुकको आरोप। र भुटनिज युथ सकर क्लब USA आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा चर्च वाइज 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्ने काम शुक्रबारसम्ममा सकिने भएको छ। न्यूनतम साझा कार्यक्रम तयार गर्न बनाइएको कार्यदलले शुक्रबारसम्ममा सम्पूर्ण काम सक्ने बताइएको छ। कार्यदल संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको र शुक्रबारसम्ममा सबै काम सकिने जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनैतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले ड्राफ्टको दफावार छलफल गरी शुक्रबारसम्ममा सबै काम सकिने बताउनुभयो। साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यदल गठन भएको कुरा यहाँले जानकारी नै छ। हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेका छौँ। हाम्रो तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय बसमान पुन्ज्यू अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठकमा आउन सक्नु भएन। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजेको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। कार्यदलको बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। नयाँ सरकार गठन भएसँगै यो सरकारलाई धेरैले चासोको रूपमा हेरेका छन्। वर्तमान सरकारले जनताका के कुरा सम्बोधन गर्छ भन्ने सबैको ध्यान सरकारतर्फ गएको देखिन्छ। जनताले यो सरकारले कसरी छिटो छरितो सेवा प्रवाह, शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक वृद्धि तथा पूर्वाधार निर्माणमा काम गर्छ भनेर कुरेर बसेका छन्। यसैलाई मध्यनजर गर्दै सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउन आवश्यक भएको विभिन्न दलका नेताहरूले बताएका छन्। एक रिपोर्ट। सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। सत्तारूढ गठबन्धनका नेताहरू सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने क्रममा रहेका छन्। कतिपय दलहरू भने सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई हेरेर मात्र सरकारमा सहभागी हुने नहुने निर्णय गर्न पर्खाइमा रहेका छन्। सत्तारूढ गठबन्धनका नेताहरूले देशको आर्थिक अवस्थालाई सुदृढ गर्न सरकारको मुख्य काम भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाइने बताए। त्यो के हो भन्दाखेरि हाम्रो जुन अर्थतन्त्र छ त्यो बितेको 10 वर्षमा 4वटा ठुल्ठुला झड्का खाएको अर्थतन्त्र हो। भुइँचालो, नाकाबन्दी, कोभिड-19 र चाहिँ नै के अरे यो अहिले रसिया युक्रेन युद्धको चाहिँ नै प्रभाव, यो 4वटा झड्का हामीले खाइसकेका छौँ। र विश्वव्यापी रूपमा एउटा के प्रक्षेपण हुँदैछ भन्दाखेरि 2023 को वर्ष के अरे यो 23 को जनवरी पछिको यो चाहिँ नै ईसवी सम्बन्धको वर्ष विश्वव्यापी रूपमा आर्थिक मन्दीको वर्ष हुन्छ भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा अर्थशास्त्रीहरूले धेरै ठुलो बहस छलफल गरिरहेका छन्
र त्यसबाट पनि हामी प्रभावित हुँदैछौँ नेपालीहरू। त्यस्तै सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको बताए। उनले सेवा प्रवाह छिटो छरितो गर्नु र शिक्षा स्वास्थ्य पूर्वाधार निर्माणको सवालहरूमा सरकारको प्राथमिकता हुने उल्लेख गरे। परराष्ट्र सम्बन्धमा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने नीतिलाई नै प्राथमिकता दिइने उनले बताए। केही वर्षदेखि नेपालको अर्थतन्त्र गम्भीर एउटा समस्यामा फसिरहेको छ र यो अर्थतन्त्रलाई उकास्ने त्यसमा मुख्य चाहिँ हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने, उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व सङ्कलन लक्ष्य अनुसार भइरहेको छैन, त्यसलाई द्रुत गतिमा बढाउने, विकास खर्च बढाउने, पुँजीगत खर्च बढाउने र अहिले बजारमा देखिएको आर्थिक सङ्कटलाई समाधान गर्ने र आर्थिक स्थितिलाई सकारात्मक दिशामा अगाडि बढाउने पहिलो हाम्रो जोड यसमा हुनेछ। दोस्रो, यो अबको 5 वर्षमा हामीले बढीभन्दा बढी निर्यातलाई प्राथमिकता दिने र आयातलाई कम गर्ने र यसले गर्दा विदेशसँगको व्यापार घाटा सन्तुलन कायम गर्ने यो हाम्रो अर्को जोड हुनेछ। त्यसअनुसारका नीतिहरू हामी बनाउनेछौँ। वर्तमान सरकारको नीति कार्यक्रममा संघीयता, गणतन्त्रप्रति प्रतिबद्धता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता हुने उनले बताए। उनले शीर्ष नेताहरू बीचमा 2.5 वर्ष पुष्पकमल दाहाल र बाँकी 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भद्र सहमति भएको बताए। यता जनता समाजवादी पार्टी नेपालले भने वर्तमान सरकारलाई विश्वासको मत दिने भए पनि सरकारमा सामेल हुन भने शर्त तेर्साएको छ। जसपाले सरकारमा जानका लागि संवैधानिक पदहरूमा पनि आफूहरूलाई भागवण्डा गर्नुपर्ने माग राखेको छ। उसले राष्ट्रपतिदेखि प्रदेश सभाको उपसभामुखसम्म दलहरूका बीचमा भागवण्डा हुन लागेको भन्दै आफूहरूको भागमा पनि संवैधानिक पद परेमा सरकारमा सहभागी हुने स्पष्ट पारेको छ। जनता समाजवादी पार्टी सरकारमा जान कुनै लालायितै पार्टी हो भन्ने छैन। हामीले मलाई यो पद देऊ त्यो पद देऊ भनेर भागवण्डाको कुनै माग दाबीको सूची बनाएर पनि हामीले सत्ता घटक समझ प्रस्तुत गर्ने होइन। तर प्रश्न कुरो के छ भने नि देशको विभिन्न संवैधानिक पदहरूको बाँडफाँड भइरहेको छ भन्ने हामीलाई पनि एका छ। ती भनेका राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाका सभामुख, उपसभामुखदेखि लिएर तल तपाईँलाई प्रदेश सभाहरूका उपसभामुखसम्म थुप्रै राजनीतिक पदहरूको बाँडफाँड हुँदैछ। जनता समाजवादी पार्टीले अहिलेसम्म निस्वार्थ रूपले पुस 10 गतेको हतारमै तपाईँलाई सम्मान्य प्रधानमन्त्री प्रचण्डजीलाई समर्थन गरेर राष्ट्रपतिजी कहाँ सूचित गरेकै हो। यो अवस्थामा अब सो सरकारमा सामेलीको पनि बाटो खुल्ला छ। तर सरकारमा सामेली हुँदा त हामी हतार गर्दैनौँ नि। हो, सरकारमा सामेली हुँदा हामीले 2टा शर्त अगाडि तेर्साएका छौँ। संघीयता, समावेशिता, अल्पसंख्यक समुदायको हित, नागरिकता समस्याको दीर्घकालीन समाधान, संविधान संशोधन, निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप लगायतका कुराहरू आफूहरूको बटम लाइन भएको र सो कुराहरू न्यूनतम साझा कार्यक्रममा समावेश हुनुपर्ने प्रवक्ता सुमनले बताए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रममा आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखिने बताउनु भएको छ। आज मन्त्री परिषदको बैठकपछि गृहमन्त्री लामिछानेले साझा कार्यक्रमबारे जानकारी दिँदै आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखिने बताउनु भएको हो। उहाँले अहिलेको सरकार जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताउनुभयो। साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन लाग्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रवाहलाई चुस्त बनाउन र युवा स्वरोजगार सहित विभिन्न नीतिगत कार्यक्रम समेटिने उहाँको भनाइ छ। जनतालाई सहज बनाउने तथा भ्रष्टाचार नियन्त्रण गर्ने साझा एजेन्डामा कुनै पनि दलको विमति नरहेको भन्दै उहाँले साझा कार्यक्रम अन्तिम चरणमा पुगेको बताउनुभयो। पहिलो ठाउँमा राखेर आम नागरिकका विषयलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि त्यसमा विवाद भयो भने त त्यो राजनीतिक दलै भएन नि, होइन? नागरिकलाई सुख दिने हकमा, नागरिकलाई सुविधा दिने हकमा, व्यथितिलाई अन्त्य गर्ने हकमा, भ्रष्टाचारलाई निर्मूल गर्ने हकमा पनि साझा समझदारी बन्न सकेन भने त त्यो राजनीतिक दल नै भएन। त्यसमा हामी सहमत छौँ। तर प्राथमिकता कुन कुन कुराहरूलाई लिएर जाने र समय अवधिभित्र कहिलेसम्म सकिन्छ भन्ने कुरामा अध्ययन गर्नुपर्ने भएको हुनाले उहाँले नागरिकलाई सुख र सुविधा दिने हकमा, व्यथितिलाई अन्त्य गर्ने हकमा, भ्रष्टाचारलाई निर्मूल गर्ने जस्ता विषयमा पनि सबै दल सहमत रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते मङ्गलबार विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दै गर्दा कसरी विश्वासको मत लिन्छन् भन्ने आम नागरिकमा चासोको विषय बनेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते मङ्गलबार विश्वासको मत लिँदैछन्। नेकपा एमाले सहित सरकारमा सहभागी दलले विश्वासको मत दिने बताइसकेका छन् भने सरकारमा सहभागी नभइसकेको नेकपा एकीकृत समाजवादीले 26 गते यस बारेमा निर्णय गर्ने बताइसकेको छ। प्रधानमन्त्री कार्यालयबाट विश्वासको मत लिने सूचना संसद सचिवालयलाई दिइसकिएको छ। सोही अनुसार संसद सचिवालयले पनि विश्वासको मतका लागि आफ्ना काम अघि बढाइसकेको छ। विश्वासको मतका लागि सामान्य प्रधानमन्त्रीबाट सचिवालयमा सूचना प्राप्त भएको छ। उक्त सूचनालाई 25 गतेको बैठकमै जानकारी गराइन्छ। 26 गते विश्वासको मत लिनका लागि सामान्य प्रधानमन्त्रीले सूचना दिनुभएको भन्ने कुरा जानकारी गराइन्छ। यहाँबाट यो प्रक्रिया प्रारम्भ हुन्छ र 26 गतेका दिन सबैभन्दा पहिला बैठक प्रारम्भ भइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूले उक्त प्रस्तावको सम्बन्धमा वक्तव्य राखेर प्रस्ताव पेश गर्नुहुन्छ। आफ्नो छोटो वक्तव्य प्रस्तुत गर्नुहुन्छ र प्रस्तावलाई पेश गर्नुहुन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिने सम्बन्धी सूचना 25 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुख नियुक्त भइसकेको अवस्थामा ज्येष्ठ सदस्यबाट पढेर सुनाइनेछ। नयाँ संसदको पहिलो बैठकमा प्रतिनिधि सभाका सदस्यहरूलाई जानकारी गराइसकिएको प्रधानमन्त्रीको विश्वासको मत लिने दिन प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई आफूलाई विश्वासको मत लिनका लागि ज्येष्ठ सदस्यले प्रस्ताव पेश गर्न समय दिनेछन्। त्यसपछाडि सामान्य ज्येष्ठ सदस्यले उक्त प्रस्तावको सम्बन्धमा छलफल गर्न समयावधि निर्धारण गर्नुहुन्छ र त्यो समयावधिमा अब बोल्न इच्छुक सदस्यहरूले छलफलमा भाग लिनुहुनेछ र छलफल समाप्त भइसकेपछि फेरि सामान्य प्रधानमन्त्रीले त्यसको सन्दर्भमा जवाफ दिनुहुन्छ अथवा त्यसको सम्बन्धमा सम्बोधन गर्नुहुन्छ र अन्तमा त्यो प्रस्तावमाथि छलफल समाप्त भएर सभामुख सामान्य प्रधानमन्त्रीले जवाफ पनि दिइसकेपछि त्यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिन्छ। प्रस्ताव पेशसँगै प्रधानमन्त्रीले आफूलाई विश्वासको मत किन दिने भन्ने बारेमा आफ्नो सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको सम्बोधनपछि संसदमा प्रधानमन्त्रीको विश्वासको मत लिने प्रस्तावबारे सांसदहरूले बोल्न चाहेमा सभामुखले उनीहरूलाई बोल्न समय उपलब्ध गराउँछन्। प्रतिनिधि सभामा आफूले राखेको विश्वासको मत दिने प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब प्रधानमन्त्रीले दिनेछन्। संसदमा मत विभाजन भइसकेपछि प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन राखेको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत हुन्छ। निर्णयार्थ प्रस्तुत भइसकेपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रक्रिया सुरु हुन्छ। सदस्यहरूलाई प्रस्तावकको पक्षमा र विपक्षमा दस्तखत सहितको मत दिनका लागि समय उपलब्ध गराइन्छ। तर प्रधानमन्त्रीको विश्वासको मत लिनका लागि भने ध्वनि मतको व्यवस्था हुँदैन। यो निर्णयार्थ प्रस्तुत गर्ने भनेको चाहिँ सदस्यहरूलाई मत दिनका लागि प्रस्तावको पक्षमा र विपक्षमा मत दिनका लागि त्यो समय दिने हो। त्यो प्रस्ताव मत विभाजनबाट हुन्छ र दस्तखत सहितको मत विभाजन हुन्छ। सदस्यहरूले हुन्छ हुन्न भन्ने पक्षमा आफ्नो तर्फबाट मतदान गर्नुपर्ने हुन्छ र त्यो मतको परिणाम अनुसारै त्यसको नतिजा सुनाइन्छ। सभामुखले उपलब्ध गराएको समय सीमामा सांसदहरूले आफूले प्रधानमन्त्रीका लागि दिएको विश्वासको मत सच्याउन पाउनेछन्। विश्वासको मतको परिणाम सुनाइसकेपछि उक्त प्रस्तावक राष्ट्रपति समक्ष संसद सचिवालयले लेखेर पठाउँछ। प्रधानमन्त्रीले पेश गरेको विश्वासको मत सभाबाट बहुमतको साथ अनुमोदन भएपछि संवैधानिक व्यवस्था बमोजिम विश्वासको मत प्राप्त भएको मानिन्छ। संविधानको धारा 76 को उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनले विश्वासको मत वा अविश्वासको प्रस्तावमा दलीय व्हिप जारी भए मान्नुपर्ने व्यवस्था स्पष्ट गरेको छ। नयाँ सरकारका मन्त्रीहरूले कानुन बनाएर कार्यान्वयन गर्नुको साटो निर्देशन मात्र दिँदा मन्त्री मात्र होइन प्रधानमन्त्रीले दिएको निर्देशन समेत कार्यान्वयनमा आउन सकेको छैन। नीति निर्माण गरी आम मानिसलाई परिवर्तनको अनुभूति गराउनुको साटो सस्तो लोकप्रियताका लागि निर्देशन दिँदा आम मानिसलाई सजिलो हुनुको साटो जटिलता थपिएको गुनासो छ। सरकारका मन्त्रीहरू नीति नियम निर्माण गर्न छोडेर निर्देशन दिँदै हिँडेपछि सेवा प्रवाहमा प्रश्न उठेको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूले सरकारी कार्यालयमा छड्के हान्नेदेखि सचिवहरूलाई निर्देशन दिने काम धमाधम सुरु गरेका छन्। मन्त्री परिषद गठन भएको 2 साता नबित्दै प्रधानमन्त्री र 2 उपप्रधानमन्त्रीले 100 बढी निर्देशन जारी गरिसकेका छन्। जनताको दैनिकी कष्टकर बन्दै गएको गुनासोलाई सम्बोधन गर्न प्रधानमन्त्री सहित 2 उपप्रधानमन्त्रीहरू आफै मैदानमा उत्रने गरेका छन्। कानुनमै भएका कुराहरूलाई समेत कार्यान्वयन गर्न मातहतका कर्मचारीलाई मन्त्रीहरूले दिने गरेको निर्देशनले हाम्रो सरकारी सेवा प्रदाय कति कमजोर रहेछ भन्ने कुराको पुष्टि हुन्छ। तर पूर्व सरकारी कर्मचारीहरूले भने प्रधानमन्त्रीको निर्देशनले मात्रै प्रशासनहरू चल्न नसक्ने भन्दै सरकारले सबैभन्दा पहिला कमी भएका नीतिहरूलाई पूर्ण बनाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूको के लजिस्टिकहरू पुगेको छैन, के नीतिगत कुरामा चाहिँ कमी छ काम गर्नलाई, बा स्रोत साधनको अभाव छ कि बा अफिसियल लेआउटमा प्रब्लम छ कि, यी चिजहरू पनि साथसाथै आउनुपर्छ। के अपेक्षा गरिन्छ भने पोलिटिसियनले ठिक हो कर्मचारीको मूल्याङ्कन गर्ने स्ट्यान्डर्ड बनाइदिनुपर्छ, पोलिसी बनाइदिनुपर्छ होइन, अनि त्यो स्ट्यान्डर्डभित्र काम गरेर त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। हामी थर्मास्ट्याटिक कन्ट्रोल भन्छौँ, विभिन्न खालका कन्ट्रोल मेकानिजम हुन्छ, त्यसबाट उहाँहरूको मूल्याङ्कन गर्ने नियन्त्रण गर्ने कामहरू हुन्छ। त्यो नभइकन एकैचोटि ढ्याम्मै यस्तो आदेश आयो भने चाहिँ गाह्रो हुन्छ। मन्त्री परिषदको निर्णय अनुसार नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभाग पुगेर सर्वसाधारणले भोगिरहेका शास्ति हटाउन निर्देशन दिए। राहदानी राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्तिलाई 1 महिनाभित्र अन्त्य गर्न भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सचिवहरूलाई 30 बुँदे निर्देशन दिए। तर प्रधानमन्त्री दाहालले निर्देशन दिएको भोलिपल्टदेखि नै प्राविधिक समस्या आएको भन्दै राहदानी विभागले अनिश्चितकालका लागि सेवा बन्द गरिदियो। यस्तै विदेशबाट फर्किएका नागरिकले ल्याएको मोबाइलमा कडाई गरेपछि प्रधानमन्त्री दाहालले विदेशबाट ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न भन्दै निर्देशन दिए। प्रधानमन्त्री दाहालको उक्त निर्देशनसँगै विदेशबाट फर्कने नेपालीले 2 भन्दा बढी मोबाइल फोन ल्याउन थाले। तर भन्सार विभागले भने कानुनी दायराभन्दा बाहिरबाट ल्याएका मोबाइल फोन जफत गर्ने बताएको छ। हामीले अहिले पनि 2077 साल जेठ 15 गतेको सूचनाकै आधारमा चाहिँ मोबाइल बोकेर आउने जोसुकै यात्रुहरूको हकमा पनि एउटा मोबाइलको हकमा चाहिँ महसुल छुट गरेका छौँ। उहाँहरूले चाहिँ पैसा तिर्नु पर्दैन। त्योभन्दा बढी मोबाइलहरू बोकेर आएको हकमा उहाँहरूले चाहिँ पहिलो कुरो ल्याउन मिल्दैन हैन, यात्रुहरूको लागि हामीले सार्वजनिक सूचना गरेका छौँ, ल्याउन मिल्दैन। ल्याउँदाखेरि पनि उहाँहरूले लाग्ने महसुल तिरेर भन्सारबाट चाहिँ जाँचबास गराउनु पर्ने हुन्छ। केही गर्ने हुटहुटीका साथ तदारुक्त देखाएकाहरूले नीति नियम सुधार्न छोडेर सस्तो लोकप्रियताका लागि मात्रै हुकुमी शैली अपनाएको भन्दै उनीहरूको आलोचना समेत भएको छ। आफै मैदानमा खटिँदै माताहतका निकायलाई निर्देशन दिनु कतिको प्रभावकारी हुन्छ त्यो त भोलिका दिनमा प्रमाणित होला। तर कानुन निर्माण गर्न छोडेर मन्त्रीहरूले बोलेकै भरमा दिएको निर्देशन कानुन बन्ला अथवा संसदको आवश्यकता पर्ला प्रश्न उठ्न थालेको छ। अहिले उहाँहरूलाई कानुनको शासन चाहिएको भन्दा चाहिँ कानुनी शासन, सत्तामा गएपछि चाहिँ हुकुमी शासन। हिजो पञ्चायत कालमा राजाको भनाइ कानुनभन्दा माथि हुन्थ्यो, त्यो राजाले भन्ने बित्तिकै त्यो कार्यान्वयन हुन्थ्यो। तर अहिले त यी नेताको भनाइ त कानुन हुँदैन। उहाँहरूले गर्नुपर्ने के भने आफूले कुनै काम गर्नुभन्दा अगाडि त्यसलाई ऐन बनाउनुपर्छ कि नियम बनाउनुपर्छ कि आदेश जारी गर्नुपर्छ कि। उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठले पनि यातायात व्यवस्था कार्यालयमा पुगेर 4 बजेसम्मको कार्यालय समयलाई बढाएर 5 बजेसम्म पुर्याउन निर्देशन दिएका छन्। यसभन्दा अघिका मन्त्रीहरूले पनि छड्के नहानेका भने होइनन्। माताहतका कर्मचारीलाई निर्देशन यसअघि पनि थुप्रै मन्त्रीहरूले दिए, तर कार्यान्वयन भने कमै मात्र भएको देखिएको छ। त्यसैले मौखिक निर्देशन दिनुको साटो नीति बनाएर कार्यान्वयन गरे त्यो बढी प्रभावकारी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द्र, लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले वाम एकताको लागि कार्यदल गठन गरेको छ। आज पार्टीको केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय सचिवालयको बैठकले पार्टी महासचिव बेदुराम भुसालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो। कार्यदलमा भुसाल सहित गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहनुभएको पार्टी प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिनुभयो।
उहाँले कार्यदलले वामपन्थीहरूसँग छलफल र परामर्श गर्ने र वाम एकताका लागि व्यक्ति र संस्थालाई जोड्न काम गर्ने बताउनुभयो। सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको महासचिव कमरेड बेदुराम भुषालको नेतृत्वमा रहेको बेदुराम भुषाल, गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल 4 सदस्यीय हाम्रो वाम एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल परामर्श व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ। उपमहासचिव खतिवडाले वर्तमान सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने बारेमा औपचारिक प्रस्ताव नै सरकार पक्षका पार्टीहरूले नगरेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सर्लाहीको लालबन्दी नगरपालिकाको भवन निर्माण कार्य विगत 8 वर्षदेखि अलपत्र, ठेकेदार कम्पनी काम छोडेर सम्पर्कविहीन। हाइपरसोनिक क्रुज क्षेप्यास्त्र सहितको रुसी युद्धपोत आन्ध्र तथा हिन्द महासागरतर्फ शक्ति प्रदर्शन गर्न खोजेको पश्चिमा मुलुकको आरोप। र भुटनिज युथ सकर क्लब USA RR पोखरा गोल्ड कप फुटबलको फाइनलमा चर्च बोइज 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक भइसकेको बताउनु भएको छ। आज काठमाडौँको फ्रेकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटनका क्रममा उहाँले यस्तो बताउनु भएको। राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र मुलुकले बेहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु। यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ भन्ने मलाई लाग्दछ। उहाँले बजार विस्तारमा प्राप्त हुने अवसरहरूको खोजी गर्दै अवसरहरूको सदुपयोग गर्न उद्यमीहरूलाई आग्रह पनि गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कृषि उत्पादन बढाउनको लागि सरकारले कृषि योग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। आज नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले पछिल्लो समय कृषि योग्य जमिनमा प्लटिङ गरी बस्ती बसाउने क्रम बढेको भन्दै सरकारले कृषि उत्पादन बढाउनको लागि जग्गाको खण्डीकरण गरी कृषि योग्य जमिनमा बस्ती बसाउन नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको हो। सरकारको पहिलो काम नै कृषि योग्य जमिनको खण्डीकरण नियन्त्रण हुनुपर्ने उहाँको भनाइ छ। कृषि प्रधान देश मात्र होइन, आत्मनिर्भर भएर कृषि निर्यातमूलक देश बनाउनु पर्ने आजको आवश्यकता हो। देश वैदेशिक व्यापार घाटा बढिरहेको बेलामा कृषि उत्पादन बढाएर नै हामीले त्यो घाटालाई कम गर्ने हो। किनकि देशमा धेरै ठुला उद्योगहरू सञ्चालन गरेर हामी दुनियाँसँग प्रतिस्पर्धी गर्न अझै गाह्रो छ। तर नेपालको माटोमा कृषिको राम्रो उत्पादन गऱ्यौँ भने कृषि उत्पादनलाई, त्यो पनि अर्ग्यानिक कृषि उत्पादनलाई नेपालको यस्तो हावापानी हिमालदेखि तराईसम्मका हाम्रा विभिन्न ठाउँको हावापानीका त्यो स्वादहरू नै फरक हुन्छ। त्यसलाई हामीले निर्यात गरेर देशको अर्थतन्त्रलाई माथि ल्याउनु पर्ने आजको आवश्यकता छ। यसको लागि मलाई लागेको पहिलो कुरा त कृषि यो जग्गाको खण्डीकरण गर्ने र कृषि योग्य जमिनमा बस्ती बसाउने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ।
पहिलो शर्त त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्ष तिमल सिन्हाले कृषि क्षेत्रमा रहेका कानुनहरू कृषि उत्पादनमा बाधक भए कानुन संशोधन गरेर किसानमुखी कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले किसानमुखी कानुन भए मात्रै किसानहरूको हित हुने दाबी समेत गर्नुभयो। सर्लाहीको लालबन्दी नगरपालिकाको भवन बनाउने काम करिब 8 वर्षदेखि अलपत्र परेको छ। लोकवीर बेताली 5 कुमारी जेबी ठेकेदार कम्पनीले 2 करोड 12 लाखमा भवन निर्माणको ठेक्का 2072 असारमा लिएको थियो। तर 2073 वैशाखमा ठेकेदार कम्पनी काम छोडेर हिँडेपछि नगरपालिकाको भवन बनाउने काम अलपत्र परेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। लोकवीर बेताली 5 कुमारी जेबी ठेकेदार कम्पनीले लालबन्दी नगरपालिकाको 2 तले भवन बनाउन 2072 असार 7 गते सम्झौता गरेर 2075 असार मसान्तभित्रमा काम सक्ने सम्झौता भएको थियो। मिति गुज्रिएको करिब 5 वर्ष पुग्ने लाग्दा पनि भवन निर्माण अल्पत्र परेको छ। भवन निर्माणको लागि स्थानीयले 5 कट्ठा निशुल्क उपलब्ध गराएका छन्। पटक पटक शिलान्यास भए पनि काम नभएको स्थानीयको गुनासो छ। नगर अधिकृत हुनुहुन्थ्यो उहाँ प्रमुख। अब त्यस्तै गरी अर्को पनि अब हाम्रो मानबहादुरजी हुँदा पनि भइसकेको चिजमा अब त्यति गर्दाखेरि पनि 2 चोटि भएर शिलान्यास, तर काम चाहिँ एकचोटि पनि नभएको र त्यो भवनलाई अब हामीले चाहिँ सरकारी हस्पिटलको भवन तरमा तयार गर्छौँ भनेर चाहिँ अलिकति कुरो बाहिर आइरहेको, त्यो गर्दाखेरि चाहिँ गलत हुन्छ। जे चिजको लागि दिएको छ त्यो चिज सदुपयोग होस्। यो नगरपालिकाको भवन बनाउनु दिएको चिज नगरपालिकालाई नि बनाउनु पर्ने हुन्छ। त्यो भोलि गएर हस्पिटल एउटा हाम्रै यही छन् वडा नम्बर 9 मा, तर त्यही पनि त्यसलाई चासो दिएको छैन। जुन चाहिँ ठुलो भवन छ त्यसलाई अलिक चासो दिनुपर्ने, त्यहाँ नदिएर अब बजेट चाहिँ सकाउने क्रमैको लागि नगरपालिका बनाउनु भनेर दिएको भवन चाहिँ अर्को हस्पिटल बनाउने भन्ने भवनमा गएको छ। त्यो प्रति चाहिँ नभइदियो हुन्थ्यो। काम छोडेर बेपत्ता भएको ठेकेदार कम्पनीले पटक पटक गरी कुल 97 लाख भुक्तानी लिइसकेको छ। आफूहरू आउनु अघि नै ठेक्का लागेको र आफूहरू निर्वाचित भए लगत्तै चासो राखेर र बजेटको समेत व्यवस्था गरेको भए पनि कर्मचारीहरूका कारण काम अल्पत्र परेको लालबन्दी नगरपालिका 8 का निवर्तमान वडा अध्यक्ष राजन कुमार श्रेष्ठको भनाइ छ। यो लोकवीर बेताली जेबी 5 कुमारी के भने कन्स्ट्रक्सनले चाहिँ त्यो ठेक्का सकार गरेको थियो र उसले चाहिँ एपीजी लिने बेलामा त्यो अग्रिम भुक्तानी लिने बेलामा चाहिँ ब्याङ्कबाट ल्याएको ब्याङ्क जमानत चाहिँ डुप्लिकेट रहेको कारणले चाहिँ उनी चाहिँ कामको मूल्याङ्कनभन्दा बढी पैसा लिएर भागेको भन्ने सूचना प्राप्त भयो। त्यस लगत्तै हामीले कार्यपालिका बैठकबाट पनि त्यो भवन चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने कुरा गर्दाखेरि अख्तियारका टोलीका कर्मचारीहरू आउनु पनि भएको थियो। त्यस वडाको वडा अध्यक्षको हिसाब किताबले मलाई पनि एउटा मुजुल्कामा उहाँहरूले चाहिँ मूल्याङ्कन प्रतिवेदनमा चाहिँ सही गराउनु पनि भएको थियो। त्यस लगत्तै हामीले फेरि पनि प्रयत्न गऱ्यौँ त्यो भवन बनाउनलाई। अब बजेटको पनि व्यवस्थापन गरेको हाम्रो नगरसभाबाट त्यो अधुरो भवन सम्पन्न गराउनको लागि चाहिँ लगभग हामीले 1 करोडको पैसा व्यवस्थापन गरेको पनि थियौँ। नक्कली कागजात पेश गरी रकम लिएर फरार रहेको भन्दै नगरपालिकाले ठेकेदार कम्पनी विरुद्ध जिल्ला अदालत सर्लाही र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मुद्दा दायर गरेको थियो। ठेकेदार कम्पनीलाई कारबाहीका लागि 2072 फागुन 30 गते प्रहरीमा समेत उजुरी परेको थियो। ठेक्का प्रक्रियामै समस्या रहेको कारण निर्माण कार्य ढिलो भएको नगरपालिकाले जनाएको छ। त्यो सुरुमा ठेक्का प्रक्रियामा थियो। ठेक्का प्रक्रियामा केही त्रुटि भयो, उजुरी पर्यो, अख्तियार दुरुपयोग अनुसन्धानले त्रुटि हो भनेर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारबाही दण्ड जरिमानाको कुरा पनि टुङ्ग्याएको अवस्था छ। त्यो अब हामीले त्यसलाई जति बनेको अवस्था छ त्यसलाई 0 मानेर त्योभन्दा माथिको संरचनाको विस्तृत परियोजना प्रतिवेदन बनाउँदैछौँ। यो वर्ष 1 करोड बजेट व्यवस्थापन छ। 1 करोडले बजेट संरचना त बन्दैन, तर मेरो सोच चाहिँ त्यसलाई चाहिँ मल्टी इयर प्रोजेक्टको रूपमा बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गरेर कति लागत लाग्छ 1.5 वर्षभित्र सम्पन्न गर्ने गरी त्यो चाहिँ तयारी गर्दै। ठेकेदारले जमानत राखेको भनेको 42 लाख बैंकको रेकर्डमा नभेटिएको भनेर बैंकबाट नगरपालिकामा पत्र समेत आएको थियो। काम सुरु गर्न र जमानतको रकम बैंकमा जम्मा गर्न नगरपालिकाले पटक पटक पत्राचार गरे पनि ठेकेदार कम्पनी सम्पर्कमा आएको छैन। ठेकेदारले काम गरेको भन्दा 25% बढी भुक्तानी लगेको मूल्याङ्कन भएको छ। हाल नगरपालिका शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरले बनाएको ज्येष्ठ नागरिक आवास गृहबाट सञ्चालित रहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय त्रिवीले स्नातक तहको नतिजा नै प्रकाशन नगरी स्नातकोत्तर तहको भर्ना खोलिसकेको छ। त्रिवीले माघ 22 गतेबाट स्नातकोत्तरको नियमित कक्षा सञ्चालन हुने समेत सूचना निकालेको छ। तर स्नातक तहको नतिजा नआई स्नातकोत्तरमा भर्ना हुन पाइँदैन। यशोदा भण्डारीको रिपोर्ट। त्रिभुवन विश्वविद्यालय त्रिवीले कुनै पनि संकाय र तहका परीक्षाको नतिजा 3 महिनाभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर झण्डै 1 वर्ष पुग्न लाग्दा पनि त्रिवी परीक्षा नियन्त्रण कार्यालय पनिकाले स्नातक तहको व्यवस्थापक, शिक्षाशास्त्र, मानविकी लगायतका संकायको तेस्रो र चौथो वर्षको नतिजा अहिलेसम्म प्रकाशन गर्न सकिएको छैन। नतिजा नै ननिकाली त्रिवीले पुस 5 गते नै स्नातकोत्तर तहको प्रथम सेमेस्टरको भर्ना खोलेको छ। भर्नाको मिति माघ 4 गतेसम्म छ। त्रिवीले माघ 22 गतेबाट त नियमित कक्षा सञ्चालन गर्न भनेको छ। स्नातकको नतिजा नआई स्नातकोत्तरको भर्ना हुन नपाउने व्यवस्था हुँदाहुँदै त्रिवीले त्यसको व्यवस्था गरेको छ। यस्तो व्यथितिदेखि त्रिवीका विद्यार्थी हैरान भइसकेका छन्। टियुको पनिकाको कार्यविधिमा परीक्षा सकेको 3 महिनाभित्र रिजल्ट आउनुपर्ने भन्ने नियम छ। तर टियुले आफ्नै नियमलाई नमानेर रिजल्ट चाहिँ 11-12 महिनापछि निकालिरहेको छ। अहिले हालसालै बिएससीको 11 महिनापछि रिजल्ट आएको छ र अहिले यहाँ देखेका साथीहरू तिनैको ट्रान्सक्रिप्ट लिनलाई कुरिराख्नु भएको छ र ट्रान्सक्रिप्टको लागि यत्रो लाइन बसेर आफ्नो ट्रान्सक्रिप्ट लिन्छु भनिरहँदा पनि 1 महिनापछि आउनु होला भनेर 7 दिनभित्र आउनुपर्ने ट्रान्सक्रिप्टलाई 1 महिना भनेर झुलाइराखेका छन्। र त्योभन्दा पनि मेजर कुरा चाहिँ 3 महिनाभित्र आउने रिजल्ट बीबीएसका र बीएको विद्यार्थीहरूको रिजल्ट आइरहेको छैन। र त्यसले गर्दाखेरि जो साथीहरू लोकसेवा लड्न चाहनुहुन्थ्यो र 2022 को इन्टेकमा फलको इन्टेकमा विदेश जान खोजिराख्नु भएको थियो, त्यहाँ साथीहरू अब 2023 को इन्टेक कुर्नुपर्ने अवस्था छ। नतिजा प्रकाशनमा मात्र होइन, त्रिवीले प्रदान गर्ने अन्य सेवा सुविधा पनि त्यस्तै बिजोग छ। 7 दिनभित्र निस्किनुपर्ने ट्रान्सक्रिप्ट सर्टिफिकेट 1 महिनासम्म कुर्दा पनि पाउन सकिँदैन। यो चाहिँ एउटा निकम्मापन हो। हेर्नुहोस्, यो चाहिँ नेपालको एक मात्रै तपाईँको त्रिभुवन विश्वविद्यालय होइन र यो संसारमा नाम गरिएको। यहाँबाट धेरैजना विद्यार्थी पढेर जानुहुन्छ। आज लाइनमा बसेर प्रत्येक व्यक्तिलाई सोध्नुहोस्, 1 दिन ढिलाइ गरेर उहाँहरू कति अपर्च्युनिटी गुम्या छ। तर यहाँ त्यो विषयमा केही पनि ख्याल छैन। एउटा मार्कसिट बनाउन, तपाईँको एउटा ट्रान्सक्रिप्ट बनाउन तपाईँको यहाँ महिनौँ दिन लाग्छ। पहिले यहाँ लाइन बस्छ, तपाईँको घरि मार्कसिटमा मिस्टेक भन्नुहुन्छ, घरि ढिलासुस्ती गर्नुहुन्छ। तपाईँको पहिलो त रिजल्ट आउन ढिला, रिजल्ट आएपछि मार्कसिट तपाईँको ट्रान्सक्रिप्ट बनाउनु ढिला, त्यसपछि फेरि प्रोभिजनल बनाउनु ढिला। त्यो गर्दा गर्दै मान्छेको 1 वर्ष, अहिलेको समयमा 1 वर्ष लस हुने भनेको ठुलो चाहिँ कुरा हो। अर्को शुल्क बुझाउने एउटा मात्रै काउन्टरमा त्यस्तै भिड छ। यसलाई अनलाइनमा परिणत गर्न सके सहज हुने सेवाग्राहीको राय छ। अहिलेको यो डिजिटल जाने जमानामा अब यसरी लाइनमा बसेर एउटा जाने भाउचर भर्ने जाने सिस्टम चाहिँ हाम्रा टियुका यत्रा जाने यहाँबाट उत्पादित जाने जनशक्तिहरू उनीहरू नै यसरी जाने यहाँ लाइनमा बस्नु परिरहेको छ। एउटा जाने पैसा भाउचर भर्नलाई भनेपछि यो जाने अनलाइन सिस्टम गर्न सकिन्थ्यो नि। अनलाइन सिस्टमै गर्न उचित रहन्छ। यो सिस्टममा जाने ई सेवाबाट पेमेन्ट हुने अथवा आफ्नो मोबाइल ब्याङ्किङबाट पेमेन्ट हुने सिस्टम भएर अनि त्यो जाने त्यसको प्रमाण ल्याएर अनि जाने यहाँ जाने डकुमेन्टहरू जाने एटेस्टेड गर्ने नयाँ जाने प्रतिलिपिहरू लिने गर्नुपर्छ कि। दक्ष प्राविधिक जनशक्तिका अभावका कारण त्रिवीका सबै कामकाज सुस्त छन्। अझै पनि ढड्डा पल्टाउन पर्ने त्रिवीको पुरानै चलनचल्ती कायम छ। कर्मचारीको अभाव भन्दै नतिजा समेत समयमै आउन सकेको छैन। त्रिवी पनिकाका प्रमुख पुष्पराज जोशीले स्नातक चौथो वर्षको नतिजा यही महिनाभित्र प्रकाशित गरिसक्ने र बाँकी अन्य सबै नतिजा चैत्रसम्ममा सार्वजनिक गरिसक्ने आश्वासन दिएका छन्। विद्यार्थीको परीक्षा पत्र शिक्षक आफैले जाँचेमा नतिजा चाँडो निकाल्न सकिने शिक्षाविदहरूको सुझाव छ। विश्वविद्यालयले शिक्षकमाथि विश्वास नगर्नुको परिणामले नतिजा ढिलो हुने गरेको शिक्षाविदको दाबी छ। बडो सान्दर्भिक प्रश्न हो। समस्या कहाँनिर छ भन्दै शिक्षकको सोचमा छ। मैले किन त्यसरी भने शिक्षकको सोच बदल्न सकियो भने यही पाठ्यक्रमले यही परिवेशले गुणस्तरीय बनाउन सकिन्छ। एउटा त्यहाँनिर समस्या देखेँ, त्यसको समाधान छ। दोस्रो ठाउँ कहाँनिर छ भनेदेखि त्यो जो शिक्षकले पढाउँछ नि त्यसलाई जिम्मा नदिने, जिम्मा दिन नसक्ने हाम्रो प्रणालीको दोष छ, प्रणालीको समस्या छ। त्यो भनेको के हो भने पढाउनु चाहिँ शिक्षकले पढाउनु हुने, जाँच्नु चाहिँ अर्काले जान्नुपर्ने हो र होइन नि। विश्वभरि अमेरिका युरोपतिर हेर्नुभयो भने, अस्ट्रेलियातिर हेर्नुभयो भने जहाँसुकै पनि त्यो पढाउने जसले हो, जाँच्ने त्यसैले हो। त्यसो भइसकेपछि त्यो जाँच्ने र पढाउने एउटै मान्छे गराउनलाई हिम्मत नगर्ने प्रणालीमा बस्ने नेतृत्वमा समस्या छ। त्यो दोस्रो ठाउँको समस्या हो। त्यसलाई बदल्न सकिन्छ किनभने विश्वास गरिदिए हुन्छ। विश्वास गर्ने कतिसम्म विश्वास गर्दैनन् उहाँहरूले भने क्याम्पसलाई तपाईँ निर्णय गर्नुहोस् न भनेर भन्न सक्ने हिम्मत पनि उहाँहरूसँग छैन। त्यसो भए हुनाले मैले त्यो प्रणालीलाई बदल्न सकिन्छ।
त्रिवीभित्र यस्ता समस्या अनेकन छन्, तर त्रिवी भने अहिले सबै काम छाडेर सोभियोको निर्वाचनका लागि अघि सरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा यशोदा भण्डारी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय बेथितिको पर्याय नै बन्दै गएको छ। 1 वर्षसम्म पनि परीक्षाका नतिजा ननिकाल्नु, 7 दिनभित्र तयार भइसक्नुपर्ने ट्रान्सक्रिप्ट सर्टिफिकेट 1 महिनासम्म पनि उपलब्ध गराउन नसक्नु, शुल्क तिर्ने एउटा मात्रै काउन्टर रहेको परीक्षा नियन्त्रण कार्यालयमा विद्यार्थीको भिड कम गर्न नसक्नु त्रिवीको भद्रगोल सेवाका उदाहरणहरू हुन्। यसबाट विद्यार्थी आजित छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, त्रिभुवन विश्वविद्यालयको सेवा सुधार गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। तपाईँको कस्तो छ भने संसारमा अरू देशहरूमा चाहिँ रिजल्ट इक्जाम दिएको केही समयभित्रमै तुरुन्तै निक्लिन्छ, तर हाम्रो देश एउटा त्रिभुवन विश्वविद्यालय भनेर वर्ल्ड र्याङ्किङमा राम्रो भनेको छ, तर खै मलाई त्यस्तो राम्रो चाहिँ केही लाग्दैन। योभन्दा राम्रो बरु अन्य विश्वविद्यालयहरू छन्, पोखरा युनिभर्सिटीहरू, हामी सँगै पढेका साथीहरू अहिले मास्टर्स फर्स्ट सेम सेकेन्ड सेम पढिरहेछन्। असुविधा भनेको ट्युब भनेको एउटा तपाईँको पुरानो संस्था हो। अहिले संसारमा सबै कुरो डिजिटलाइज भइसकेको छ, हरेक कुरोलाई अब डिजिटलाइज गर्नुपर्छ। त्यही पुरानै सिस्टममा धड्डामा त फाइलिङ गरेर त्यो हुनेवाला केही पनि छैन। अब अलिकति चेन्ज हुनु आवश्यक छ। ट्युले यो कुरोलाई आत्मसात गर्नै पर्छ। मेन त सबभन्दा बढी लाइन मैले यहीँ देखेँ काउन्टरमा, ब्याङ्कको काउन्टरमा। काउन्टर चाहिँ एउटा मात्रै रहेछ, अब 2-3टा भयो भने सजिलो हुन्थ्यो। अझ यो भन्दा पनि लाइन भन्दा पनि अझ अनलाइन सिस्टम भयो भने चाहिँ अझै बढी सजिलो हुन्थ्यो, प्रभावकारी बढी हुन्थ्यो। सबैजना अब के भइरहेछ भन्दाखेरि जसले समस्या भोगिरहेछ उसलाई मात्र थाहा छ के भइरहेछ भनेर होइन। जो ठुलो निकायमा हुनुहुन्छ उनीहरूलाई थाहा छैन यहाँ अब 2 घन्टा बसेर लाइन बस्नु परेको छ होइन। यसमा सुधार गर्न सकिन्छ। अरू देशमा कति सेवाहरू विकसित भइसकेका छन् होइन, जब यति गर्न सकिँदैन र यसले सम्बन्धित निकायहरू लगायत माथि ठुलादेखि नै सबैले सचेत भएर चाहिँ यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। ट्युमा आउँदाखेरि चाहिँ कहिले पनि सहज तरिकाले सुविधा पाइरहेको अवस्था छैन। एउटा भाउचर लिन एकैजनाको विद्यार्थीको पनि 3 पटक लाइन बस्नुपर्ने अवस्था छ। सुधार र टेक्नोलोजीहरूको चाहिँ विकास अथवा कर्मचारी छैन भने कर्मचारीको पनि पर्याप्तता गर्नु पर्यो। अनि यो किन ढिला भनेर सोद्धाखेरि कर्मचारी छैन अरे, अनि यत्रो बेरोजगारी छ त, यत्रो ट्युबले उत्पादन गरेको छ त, राख्नु पर्यो नि त कर्मचारी, करारमा पनि नियुक्ति गर्नु पर्यो। त्यसै कारणले यहाँ चाहिँ गाह्रो चाहिँ भइरहेको छ, ग्राहक वर्गहरूलाई अत्यन्त कठिन भइरहेको अवस्था छ। सुधार्नको लागि चाहिँ एउटा एजुकेटेड लिडरै हुनुपर्छ, जसले चाहिँ यसलाई सेन्ट्रलाइज चाहिँ डिसेन्ट्रलाइज चाहिँ गर्नु पर्यो। कि यो एउटै ठाउँमा आएर यति लाइन बस्न अलिक फेभरेबल भनेदेखि हामी पनि वर्किङ हुन्छौँ होइन, हाम्रो पनि कामको भ्यालु हुनु पर्यो नि त। यस्तो हिसाबले चाहिँ हुँदैन, किनभने हाम्रो पुरै दिनै यहाँ जान्छ कि। ट्युको यो सिस्टम चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हाइपरसोनिक क्रुज क्षेप्यास्त्र सहितको रुसी युद्धपोत आन्ध्र तथा हिन्द महासागरतर्फ शक्ति प्रदर्शन गर्न खोजेको पश्चिमा मुलुकको आरोप। र भुटनिज युथ सकर क्लब USA आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा चर्च बोइज 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। नेपाल जुत्ता चप्पलमा आत्मनिर्भर रहेको छ। नेपालको अर्थतन्त्रलाई योगदान गर्ने प्रमुख क्षेत्र जुत्ता चप्पल उद्योग पनि हो। जुत्ता चप्पल उद्योगमा देखिएका समस्या समाधान गर्न सरकारले तत्काल आवश्यक भएको देखाएको छ। एक रिपोर्ट। सरकारवालाले विज्ञापन बोर्डलाई स्वायत्त निकाय बनाउनु पर्ने माग गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित विज्ञापन बोर्डको कार्यक्षेत्र र विज्ञापन एजेन्सीको भूमिका विषयक अन्तर्क्रियामा उनीहरूले सो माग गरेका हुन्। नेपाल विज्ञापन संघका अध्यक्ष सोम धितालले विज्ञापन सम्बन्धी सानातिना टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्न पनि आग्रह गरे। उनले विज्ञापन बोर्डमा बजेटको अभाव भएको भन्दै सरकारले बजेट अभावलाई पूर्ति गर्न आवश्यक रहेको बताए। उनले व्यवसायलाई नियमन गर्ने, विज्ञापन क्षेत्रको बढोत्तर गर्ने, विज्ञापन व्यवसायलाई परिष्कृत गर्ने र
उन्नत स्तरको विज्ञापन क्षेत्र बनाउन बोर्डले आवश्यक भूमिका खेल्नुपर्ने बताए। सानो सानो टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस्, केही बजेटको व्यवस्था गरिदिनुहोस्। विज्ञापन बोर्डका कार्यकारी अध्यक्षले भन्नुहुन्छ हामीसँग बजेट छैन, विज्ञापन व्यवसायलाई नियमन गर्ने, विज्ञापन क्षेत्रको बढोत्तरी गर्ने, विज्ञापन व्यवसायलाई पुरस्कृत परिमार्जन गर्ने र यसलाई अझ उन्नत स्तरको विज्ञापन इन्डस्ट्री स्थापनामा सहयोगी भूमिकामा निर्वाह गर्ने उद्देश्यका साथ गठन भएको विज्ञापन बोर्डले केही पूर्वाधार तयार गरेर हामी व्यवसायीहरूसँग काँधमा काँध मिलाउनुपर्छ, म यो आग्रह गर्न चाहन्छु र मन्त्रालयले त्यसको सहजीकरणलाई पनि म आग्रह गर्न चाहन्छु। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विज्ञापन बोर्ड नितान्त स्वायत्तता भएको संस्था रहेको उल्लेख गरे। उनले बोर्डको निर्णयमा सरकारको कुनै पनि हिसाबबाट हस्तक्षेप नरहेकाले बोर्डलाई स्वतन्त्र छैन भनेर दुष्प्रचार नगर्न आग्रह गरे। उनले आगामी दिनमा बोर्ड आत्मनिर्भर बनेपछि सरकारबाट बजेट ल्याउनु पर्ने आवश्यकता नरहने पनि स्पष्ट पारे। तर त्यसको व्यवस्था के गरेछ त विज्ञापन ऐनमा भनेदेखि सरकारी विज्ञापनवाला जन्ने छ उसले विज्ञापन दिँदैखेरि 3% काटेर विज्ञापन बोर्डमा जम्मा गर्नुपर्छ भन्ने छ। अहिले त्यो उहाँहरूले त्यसको व्यवस्था पनि सुरु गर्नुभएको छ। त्यो भनेको के हो त भन्दाखेरि भोलिका दिनमा सरकारले बजेट दिइराख्नु परेन। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बजार विस्तार बिना विज्ञापन व्यवसाय चल्न नसक्ने बताए। अहिलेको सञ्चार माध्यमको चापलाई बजार विस्तार बिना धान्न नसकिने भन्दै विज्ञापनको बजार कसरी विस्तार गर्ने भन्ने बारेमा सबैले सोच्न जरुरी रहेको बताए। बजार विस्तार बिना अब विज्ञापन व्यवसाय चल्न सक्दैन र अहिलेको सञ्चार माध्यमको चापलाई यसले धान्न पनि सक्दैन। त्यसैले यसलाई कसरी बजार विस्तार गर्ने भन्ने विषयमा पनि हाम्रा केही सोचहरू छन्, दृष्टिकोणहरू छन्। त्यसलाई पनि हामी हाम्रा दृष्टिकोणहरूलाई यहाँहरूसँग राखेर ठीक हो वा होइन भनेर टेस्ट गर्न चाहन्छौँ। विज्ञापन ऐनमा अपुग भएका कुराहरूलाई राष्ट्रिय नीति मार्फत समेटेर अघि बढ्नुपर्ने देखिन्छ। विज्ञापन आचार संहिता कार्यान्वयनका लागि विज्ञापन बोर्ड अझै पनि तयारीको चरणमा रहेको छ। सामसङले वासिङ मेसिनमा प्रयोग हुने डिजिटल इन्भर्टर मोटर र फ्रिजमा प्रयोग हुने डिजिटल इन्भर्टर कम्प्रेसरमा 20 वर्षको वारेन्टी दिने भएको छ। आफ्ना उत्पादनहरूमा विश्वसनीयता र टिकाउपनलाई अझ मजबुत बनाएर ग्राहकहरूको मन जित्न यो योजना सुरु गरिएको कम्पनीको भनाइरहेको छ। यसले ई वेस्ट न्यूनीकरण गर्ने र उपभोक्ताहरूलाई उच्च गुणस्तरीय र टिकाउ उपकरणहरू दिँदै दिगो जीवनशैली प्रवर्धन गर्ने कम्पनीले जनाएको छ। आधुनिक प्रविधिमा अग्रसर सामसङले आफ्ना प्रोडक्टहरूमा एडभान्स डिजिटल इन्भर्टर कम्प्रेसर र डिजिटल इन्भर्टर मोटर प्रयोग गरी आफ्ना उपकरणहरूको गुणस्तरलाई अझ मजबुत बनाएकोले उपभोक्ताको विश्वास सजिलै जित्ने कम्पनीको दाबी रहेको छ। सामसङको सस्टेनेबिलिटी भिजनलाई आत्मसात गर्दै आफ्ना वासिङ मेसिन र रेफ्रिजरेटरहरूमा प्रयोग हुने डिजिटल इन्भर्टर मोटर्स र कम्प्रेसरहरूमा 20 वर्षको वारेन्टी ल्याएको जनाइएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको न्यूनतम साझा कार्यक्रम शुक्रबारसम्म तयार हुने, अर्थतन्त्रलाई उकास्दै सरकारी सेवा प्रवाह चुस्त बनाउन दलहरूको सुझाव। नेकपा एकीकृत समाजवादीद्वारा वाम एकताका लागि 4 सदस्यीय कार्यदल गठन, महासचिव बेदुराम भुषाल संयोजक नियुक्त। सर्लाहीको लालबन्दी नगरपालिकाको भवन निर्माण कार्य विगत 8 वर्षदेखि अलपत्र, ठेकेदार कम्पनी काम छाडेर सम्पर्कविहीन। हाइपरसोनिक क्रुज क्षेप्यास्त्र सहितको रुसी युद्धपोत आन्ध्र तथा हिन्द महासागरतर्फ शक्ति प्रदर्शन गर्न खोजेको पश्चिमा मुलुकको आरोप। र भुटनिज युथ सकर क्लब USA आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा चर्च बोइज 1-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।